नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा अहिलेसम्म 52 लाख जनाले कोरोना विरूद्धको पूर्ण मात्रा खोप लगाए। सुरक्षित भएर मात्रै विद्यालय खोल्न विश्व स्वास्थ्य संगठनको आग्रह। दार्चुला तिङ्कर सड़क बनाउनको लागि नेपाली सेना निर्माण स्थलमा केही दिनभित्रै काम शुरू हुने। एमाले अनुपस्थित भएपछि सभामुख सापकोटाले बोलाएको सर्वदलीय बैठक बिना निष्कर्ष सकियो। प्रमुख प्रतिपक्षीसँग संवाद बढ़ाउन सभामुखलाई शीर्ष नेताहरूको सुझाव। विश्वभर विद्युतीय कारको बिक्री बढ्दै नर्वेमा अघिल्लो वर्ष झण्डै 75% विद्युतीय कार किने। र अमेरिकासँगको पहिलो एक दिवसीय क्रिकेटमा नेपालले पायो 231 रनको लक्ष्य। महिला एशियन कप छनौटमा सहभागी हुन नेपाली टोली आज उज्बेकिस्तान जाँदै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालमा कोरोना विरूद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या झण्डै 52 लाख जना पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा 58,33,038 जनाले पहिलो मात्रा र 51,98,193 जनाले पूर्ण मात्रा कोरोना विरूद्धको खोप लगाएका छन्। 24 घण्टामा मात्रै 91,830 जनाले खोप लगाएका छन्। सरकारले आउँदो चैतसम्म खोप लगाउन योग्य सबैलाई कोरोना विरूद्धको खोप दिइसक्ने जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 1,486 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 16,539 वटा नमूना परीक्षण गर्दा 1,486 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज परीक्षण गरिएका मध्ये 8.98% संक्रमण देखिएको छ। थपिएका सहित नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 8,65,343 जना पुगेको छ। यस्तै थप 1,260 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,40,717 जना पुगेको छ। थप 10 जनाको ज्यान गएसँगै कोरोना संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 10,965 जना पुगेको छ। अहिले नेपालमा 26,630 जना सक्रिय संक्रमित रहेकोमा 475 जनाको आईसीयू र 134 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसिया क्षेत्रका सदस्य देशहरूले कोरोना महामारीको यो जोखिमपूर्ण अवस्थामा विद्यालय सञ्चालनलाई सुरक्षित बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। गएको शुक्रबार सकिएको 5 दिने क्षेत्रीय बैठकमा सदस्य देशहरूले सबै विद्यालयलाई स्वास्थ्य प्रवर्धन गर्ने विद्यालय बनाउने संकल्प सहित प्रतिबद्धता व्यक्त गरेका हुन्। बैठकमा सदस्य देशहरूले विद्यालयलाई सुरक्षित रूपमा पुनः खोल्ने तथा महामारीकै बीच सुरक्षित तरिकाले विद्यालयहरू सञ्चालन गर्नुपर्ने आवश्यकताका बारेमा पनि छलफल गरेका हुन्। बैठकमा विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी क्षेत्रकी क्षेत्रीय निर्देशक डाक्टर पूनम खेत्रपाल सिंहले स्वस्थ जीवनशैली र जीवन पर्यन्तका लागि स्वस्थ व्यवहारको प्रवर्धनका लागि विद्यालयहरूको भूमिका महत्वपूर्ण हुने भएकोले विद्यालयलाई महामारीमा सुरक्षित सञ्चालन गर्नुपर्ने बताउनुभयो। बैठकमा कोरोना विरूद्धको खोपसँगै अरू नियमित खोप र नसर्ने रोगको रोकथामका बारेमा पनि छलफल भएको थियो। भारतमा निपाह भाइरसको संक्रमण फैलाउँदै जान थालेपछि सरकारले नेपालमा पनि उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले यो भाइरस अहिलेसम्म नेपालमा देखा नपरेको भए पनि सतर्कता आवश्यक रहेको बताउनुभयो। यो रोग विशेष गरी चमेरा र बंगुरबाट सर्ने भएकोले भारतबाट चमेरा बसाइसरी आउन सक्ने भएकोले नेपालमा यसको जोखिम रहेको बताउनुभयो। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले नेपालमा यो भाइरसको जोखिम रहेको बताउनु भएको छ। थारू समुदायका नागरिकमा सिकल सेल एनिमियाको समस्या उच्च देखिएको छ। मानव शरीरमा रहेका राता रक्तकोषहरू गोलाकार हुनुपर्नेमा जिनमा देखिएको खराबीका कारण हँसिया आकारको हुँदा सिकल सेलको समस्या देखा पर्ने स्वास्थ्य कर्मीहरू बताउँछन्। सरकारले सिकल सेलका बिरामीलाई उपचारका लागि 1 लाख रुपियाँ दिने घोषणा गरे पनि बिरामीले सहज रूपमा पाउन नसकेको गुनासो गरेका छन्। दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट। डाक्टरले त्यहाँ ल्याऊ प्या ल्याऊ भने ज्याङ्टिस त्यही देखाइदियो। जम्मा त्यही हो भने त्यो बार्न पठाए। कति बारे मैले बारिसके बार्दा झन् सुखियो। फेरि झन् सुन्निग्यो। सुनिएपछि फेरि उहाँ नेपालगञ्ज गयो त छोइले लग्यो। 4 पाका खुन चराइदियो। सिकल सेल रोग हो भने पछि औषधि त्यो औषधि लिनको लागि। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 त्रिसिद्धि टोलकी सिकल सेल बिरामी 65 वर्षीय चटनी चौधरी धेरै थरी रोगको औषधि खाएर थाक्नु भएकी चौधरीलाई 11 वर्ष पहिले सिकल सेल एनिमिया
नयाँ पुष्टि भएको थियो। उपचारमा लाखौं रुपियाँ खर्च गरिसक्नुभएकी चौधरीले सरकारबाट अहिलेसम्म कुनै पनि सहयोग नपाएको गुनासो गर्नुभयो। मैले केही पाएन, कति औषधि गरे, नेपालगञ्ज गए, वहाँ काठमाडौँ गए, नखनौर गए, पाल्पा गए, सबै ठाउँ पुगिसकेँ मैले। सरकारले त मलाई हेरेको छैन। सरकारले 1 लाख रुपियाँ दिने भनेको छन्, 1 लाख रुपियाँ त दिएको छैन। 2071 सालमा सिकल सेललाई गम्भीर जनस्वास्थ्य समस्याका रूपमा स्वीकार गरेर सरकारले बिरामीलाई उपचारका लागि 1 लाख रुपियाँ दिने घोषणा गरेको थियो। तर अहिले पनि बिरामीले सहज रूपमा सहयोग नपाएको गुनासो गर्छन्। संघीय सरकारको कार्यक्रम भएको र कार्यक्रम कार्यान्वयनमा समस्या रहेको छ भन्नुहुन्छ घोराई उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद घरती। स्थानीय मध्यासन संघले चाहिँ व्यवस्थापन गरेको छ। औषधि पनि फेरि पाउँदो रहेछ, हिँडेर आउनु पर्दो रहेछ, अलिकति क्रिटिकल केस रहेछ। अनि यो फेरि चिकित्सकले गर्ने कुरो रहेछ होइन। अब यो यसका प्रक्रियाहरू अलिक गाह्रो रहेछ सर है। समस्या घोराईमा मात्रै होइन, तुलसीपुर उपमहानगरपालिकामा पनि उस्तै छ। तुलसीपुर उपमहानगरपालिका अन्तर्गत स्वास्थ्य शाखाका फोकल पर्सन विमल केसीले औषधि उपचार नपाएको गुनासो आफूहरू कहाँ पनि आउने गरेको बताउनुहुन्छ। त्यो प्रचारात्मक एउटा टिम आज थियो चौधरी समुदायको, त्यसपछि कार्यक्रम गर्ने, स्क्रिनिङ गर्ने भन्ने चाहिँ राखेको थियो। त्यसपछि त्यो वर्ष भएन, अघिल्लो वर्ष, यो वर्ष पनि अनि त्यस्तै छ, केही भएको छैन। अनि तर जनस्वास्थ्य कार्यालय दाङले भने बिरामीहरूका लागि आवश्यक सबै सहयोग पालिकाहरूमा पठाइएको र बाँकी सबै काम पालिका स्तरीय स्वास्थ्य शाखाबाट लिन सकिने बताएको छ। जनस्वास्थ्य कार्यालय दाङका प्रमुख अङ्गद बहादुर शाही। कहाँ के पनि हुन्न, खालि सहजीकरण गर्दैन हो, त्यो सबै पालिकामा जान्छ क्या। त्यो पैसा दिने स्वास्थ्यको बजेटहरू छ नि, पालिकामै राखिदिएको छ। जुन जुन पालिकामा त्यो समस्या छ त्यही पालिकामा पैसा पनि छ, त्यही पैसाले औषधि खरिद्ने, उहाँलाई उपचारको 1 लाख रुपियाँसम्म दिन्छ, त्यहीबाट पालिकाबाट दिने हो। पछिल्लो पटक दाङका 58 जनामा नमुना परीक्षण गरिएकोमा 31 जनामा सिकल सेल एनिमिया देखिएको थियो। सिकल सेलको जाँच निशुल्क हुनुपर्ने र बिरामीले औषधि उपचारका साथै आर्थिक सहयोग स्थानीय स्तरबाट पाउनु पर्ने थारू अगुवाहरूको माग छ। थारू स्वास्थ्य कर्मी समाजका केन्द्रीय अध्यक्ष जीवराज चौधरी। पहिला सुरुमा यो जाँच इन्भेस्टिगेसन चाहिँ निशुल्क हुनुपर्छ र यो सुविधा चाहिँ स्थानीय सरकारले स्थानीय स्तरबाट नै जनताको पहुँच भएको ठाउँबाट यो सेवा दिनुपर्छ। रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। नेपाल, भारत र चीनको सीमा जोड्ने दार्चुला तिङकर सड़क निर्माणको लागि नेपाली सेना निर्माण स्थलमा पुगेको छ। खलंगा तिङकर 87 किलोमिटर सड़क निर्माणको जिम्मेवारी पाएको नेपाली सेना निर्माण स्थलमा पुगेको र निर्माण सामग्री जुटाएर केही दिनभित्रै काम शुरू गर्ने नेपाली सेनाका सहायक रथी एवं सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। निर्माण सामग्री हेलिकप्टर मार्फत कोठेधार र सेकनाडीमा पुर्याइएको र असोज 1 गते भित्र निर्माण स्थलमा पुर्याउने उहाँले जानकारी दिनुभयो। महाकाली करिडोर अन्तर्गत पर्ने सड़क निर्माण शुरू भएको 13 वर्षमा 43 किलोमिटर ट्र्याक खोल्ने काम मात्रै सकिएको छ। बाँकी 130 किलोमिटर मध्ये 87 किलोमिटर सड़क निर्माणको जिम्मा नेपाली सेनाले लिएको छ भने 43 किलोमिटर सड़क विभाग आफैले बनाइरहेको छ। यो सड़क निर्माण भएपछि नेपाल, भारत र चीनसँगको व्यापारमा सहज हुनुको साथै कैलाश मानसरोवर जाने धार्मिक यात्रुलाई सहज हुने उद्योग वाणिज्य संघ दार्चुलाका अध्यक्ष मंगल सिंह ठकुनाले बताउनुभयो। चीनले नेपाल चीन सीमाको पिल्लर नम्बर 1 नजिकसम्म सड़क बनाइसकेको छ। अहिले पनि छाङ्गरू तथा तिङकरमा नेपाल वा भारतबाट भन्दा सस्तोमा चिनिया सामान आइपुग्ने गरेको छ। आउँदो अक्टोबर महिनासम्म 70,000 मेट्रिक टन रासायनिक मल नेपाल आइपुग्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले अक्टोबरसम्म 70,000 मेट्रिक टन रासायनिक मल आइसक्ने जानकारी दिनुभयो। उहाँले रासायनिक मलको मूल्य धेरै बढ़िरहेकाले सरकारले निकासा गरेको बजेट अनुसार आवश्यक मल खरिद गर्न नसकिने पनि बताउनुभयो। सचिव आचार्यले भारतसँग मल खरिद सम्बन्धी गरिएको सम्झौता अनुसार मल आयात भए संकट कम हुने बताउनुभयो। समितिको बैठकमा सांसदहरूले खरिद प्रक्रियामा सहजीकरण गर्नुपर्ने र सार्वजनिक खरिद ऐनले यसमा अप्ठ्यारो पारिरहेको बताएका छन्। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। नै बैठकमा नआएपछि कुनै निष्कर्ष ननिस्किएको र सबै नेताले सभामुखले सक्रियता बढाएर एमालेसँग संवाद गर्नुपर्ने सुझाव दिएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले बताउनुभयो। कुनै निष्कर्ष भएन भयो त मैले त त्यही भने उहाँको उपस्थिति बिना यो बैठकले कुनै परिणाम ल्याउने छैन। सभामुखले भन्नुभयो कि म प्रयास गर्दै थिएँ र फेरि पनि म प्रयास गरिरहन्छु।
माधव नेपाल सहितका 14 जना सांसदलाई सभामुखले कार्यवाही नगरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले ती सांसदलाई कार्यवाही नगरेसम्म संसद चल्न नदिने भन्दै संसद अवरुद्ध गर्दै आएको छ। भदौ 23, 25 र 27 गतेको संसदमा विरोध गर्दै नारा जुलुस लगाएपछि सभामुख सापकोटाले आज सर्वदलीय बैठक बोलाउनु भएको हो। तर सभामुखले समस्या समाधानको लागि नभई देखावटी र औपचारिकता पूरा गर्न मात्रै बैठक बोलाएकोले आफूहरू नगएको नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। सभामुखले समस्याको समाधान चाहेकै हो भने अध्यक्ष केपी शर्मा ओलीसँग मात्रै छलफल गर्नुपर्ने उहाँको भनाइ छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको अवरोधका बीच राष्ट्रिय सभाको दोस्रो बैठकले लोकसेवा आयोग विधेयक 2078 पारित गरेको छ। अवरोधका बीच राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2078 निर्णयार्थ पेश गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई समय दिनुभएको थियो। यसैबीच माधव कुमार नेपाल सहित 14 सांसदलाई गरेको कार्यवाही कार्यान्वयनको माग गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दायर गरेको रिटमा आज सुनवाई भएन। न्यायाधीश द्वय दीपक कुमार कार्की र मीरा खड्काको इजलासमा परेको रिट आज सर्वोच्चको बेन्च बार समन्वयको बैठक परेकाले हेर्न नभ्याइने सूचीमा परेको सर्वोच्च अदालतले जनाएको छ। अर्को सुनवाईको मिति तोकिएको छैन। ओलीले माधव नेपाल सहित 14 जना सांसदहरूलाई एमाले गरेको कार्यवाहीलाई वैधानिकता दिएर उनीहरूको संसद पद निलम्बन गर्न अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा रिट दिनुभएको थियो। रिटमा निर्वाचन आयोग र सभामुखलाई विपक्षी बनाइएको छ। ओलीले एमालेबाट कार्यवाही गरिएका 14 जना सांसदलाई निर्वाचन आयोगले अलग दल दर्ताका लागि शनाखत गराएको र एमालेबाट कार्यवाही गरी संसद सचिवालयलाई जानकारी गराउँदा समेत सभामुख अग्निप्रसाद सापकोटाले सूचना टाँच नगरेको भन्दै रिट निवेदन दिनुभएको हो। यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता र शक्तिको दुरूपयोग गरेर पार्टी कब्जा गर्ने दुस्साहस गरिरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा उहाँले सभापति देउवाले सत्ता र शक्तिको दुरूपयोग गरेर सम्पन्न गरिएका कतिपय वडा अधिवेशनहरू आफूहरूलाई मान्य नहुने चेतावनी समेत दिनुभयो। नेपाली कांग्रेस जस्तो एउटा लोकतन्त्रको चाहिँ पाठशाला भएको पार्टीलाई आज यस किसिमले चाहिँ शक्ति र सत्ताको यस्तो प्रयोग गरेर चाहिँ यसको चुनावलाई अपवित्र पार्ने काम, यसका साथीहरूलाई चाहिँ पाखा लगाउने काम जो भएको छ, हामी यसको विरोध गर्न चाहन्छौँ। यस किसिमले देशैभरि पार्टीमा चाहिँ क्रियाशील सदस्यतादेखि नै धाँधली गरेर सत्ता हत्याउने कोसिस जो गर्न खोजिएको छ, यो दुस्साहस हो, यो हामी हुन दिँदैनौँ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराका वडा अधिवेशन पुनः गर्न माग गरेको छ। पौडेल पक्षले पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरेर पार्टीको जिल्ला कार्य समिति र वडा अध्यक्षहरूको सहमति बिना प्रहरी प्रशासनको दुरूपयोग गरेर गराइएको वडा अधिवेशन मान्य नहुने चेतावनी दिँदै पुनः गराउन माग गरेको हो। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीको प्रदेश 1 संसदीय दलको नेतामा राजेन्द्र राई चयन हुनु भएको छ। आज बसेको संसदीय दलको बैठकले राईलाई दलको नेता चयन गरेको हो। प्रदेश 1 मा 10 जना सांसदले एमाले छाडेर नेकपा एकीकृत समाजवादी रोजेका छन्। यसैबीच नेकपा एकीकृत समाजवादी प्रदेश 1 संसदीय दलले प्रदेश सरकारलाई आफ्नो पार्टीको समर्थन नरहेको प्रदेश सभा सचिवालयलाई जानकारी गराएको छ। अब प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्य औपचारिक रूपमा अल्पमतमा पर्नु भएको छ। भदौ 10 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका आचार्यले 30 दिनभित्र अर्थात असोज 9 गतेभित्र विश्वासको मत लिनुपर्छ। यसैबीच नेकपा एकीकृत समाजवादी प्रदेश 2 को संसदीय दलको नेतामा शत्रुघ्न महतो चयन हुनुभएको छ। आज बसेको संसदीय दलको बैठकले महतोलाई संसदीय दलको नेतामा चयन गरेको हो। प्रदेश 2 मा 13 जना सांसद एमाले छाडेर नेकपा एकीकृत समाजवादीमा गएका छन्। यसैबीच नेकपा एकीकृत समाजवादी प्रदेश 2 को प्रदेश कमिटिले प्रदेश 2 सरकारमा सहभागी हुने निर्णय गरेको छ। सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकबारे व्यवसायी तथा उद्योगीले सकारात्मक प्रतिक्रिया दिएका छन्। अटोमोबाइल्स डीलर्स एसोसिएसन नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले नेपालमा अब अटोमोबाइल उद्योगहरूको उदय हुने बताउनुभयो। यस्तै नेपाल उद्योग वाणिज्य महासंघ वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले साधारण खर्च घटाउने र पुँजीगत खर्च बढाउने तथा वैदेशिक ऋण घटाउने गरी ल्याएको प्रतिस्थापन विधेयक स्वागत योग्य रहेको बताउनुभयो। हो यस्तै होटल संघ नेपालका प्रथम उपाध्यक्ष विनायक शाहले प्रतिस्थापन विधेयकले ठूला लगानीहरूमा प्रोत्साहन गर्ने किसिमको बजेट आएको भन्दै खुशी व्यक्त गर्नुभयो। प्रदेश 1 को राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कोशी रिफ्रेशमेन्ट सेन्टर अलपत्र परेको छ। आयोजनाका लागि प्रदेश सरकारले बजेटको व्यवस्था नगरेपछि अलपत्र बनेको कोशी रिफ्रेशमेन्ट सेन्टर सुनसरीका आयोजना प्रमुख मिलन आचार्यले बताउनुभयो। आयोजना प्रमुख आचार्यले जग्गा अधिग्रहण सकेर संरचना निर्माणको चरणलाई पहिलो फेजमा अघि बढाएको भए पनि बजेट अभावले रिफ्रेशमेन्ट सेन्टरको भविष्य अनिलोमा परेको बताउनुभयो। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल राष्ट्र बैंकले यसपालिको दशैंमा नयाँ नोट लिन धेरै लाइन र झन्झट बेहोर्नु नपर्ने जनाएको छ। गएको वर्ष नयाँ नोट वितरण नभए पनि यो वर्ष असोजको 4 गतेदेखि सबै बैंक तथा वित्तीय संस्थामा नयाँ नोट उपलब्ध हुनेछ। राष्ट्र बैंकले अहिले बैंक तथा वित्तीय संस्थालाई नयाँ नोट वितरण भइरहेको र सर्वसाधारणले असोजको 4 गतेदेखि आफूलाई पाएक पर्ने बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयबाट नोट लिन सक्ने जनाएको छ। अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरोध गर्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। विरोध र्यालीपछिको आमसभालाई एमसीसी को विरोध गर्ने अन्य पार्टी तथा विभिन्न समूहका नेताहरूले सम्बोधन गरेका थिए। शेयर बजार परिसूचक नेप्सी आज 0.27 अंकले बढ़ेर 2947.69 बिन्दुमा पुगेको छ। आज 226 कम्पनीका 1,56,81,000 किता शेयर 9 अर्ब 29 करोड़ रुपियाँमा कारोबार भएका छन्। राष्ट्रिय मानव अधिकार आयोगको पत्राचारपछि गायिका विष्णु माझीको माइती घरमा प्रहरी पुगेको छ। लोक गायिका माझीको अवस्थाबारे बुझ्न उनको माइती घरमा प्रहरी टोली पठाइएको स्याङ्जाका प्रहरी प्रमुख एसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। प्रमुख बोगटीका अनुसार विष्णुका बुवा आमाको मृत्यु भइसकेको र दाजु वैदेशिक रोजगारमा भएकोले घरमा कोही पनि भेटिएका थिएनन्। दैलेखमा 16 वर्षकी किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका दिनेश विकलाई 12 वर्षको कैद सजाय तोकिएको छ। दुल्लु नगरपालिका वडा नम्बर 13 का विकलाई जिल्ला अदालत दैलेखले कैद सजायसँगै 50,000 रुपियाँ क्षतिपूर्ति र 1,800 पीड़ित राहत कोषमा जम्मा गर्ने आदेश दिएको हो। बलात्कारपछि गएको चैतमा बच्चा जन्माएकी किशोरीले सहमतिमै सम्बन्ध राखेको बयान दिए पनि 18 वर्ष मुनिका बालिकासँग सहमतिमा पनि यौन सम्बन्ध राख्न नपाउने कानूनी व्यवस्था अनुसार विकलाई सजाय तोकिएको अदालतका सूचना अधिकारी नासु टीकाराम नेउपानेले जानकारी दिनुभयो। बाँकेमा बाघको आक्रमणबाट एकजनाको ज्यान गएको छ। स्थानीय होटलमा काम गर्ने पहिचान नखुलेका पुरुषको हिजो बेलुकी बाघको आक्रमणबाट ज्यान गएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। 2 वर्ष अघि पर्साको वीरगंजमा भएको बम विस्फोटको घटनाका मुख्य अभियुक्त मानिएका फूल हसन अन्सारीलाई प्रहरीले पक्राउ गरेको छ। 2076 साउन 24 गते भएको विस्फोटका मुख्य अभियुक्त मानिएका अन्सारीलाई बिहान पक्राउ गरेको प्रहरीले जनाएको छ। अन्सारी विरूद्ध विस्फोटक पदार्थ, हात हतियार तथा खरखजना र संगठित अपराध सम्बन्धी मुद्दा पर्सा जिल्ला अदालतमा विचाराधीन छ। मेरो पनि भन्नु छ। तपाईको गाउँठाउँतिर कोरोना विरुद्धको खोप अभियान कतिको प्रभावकारी रूपमा चलिरहेको छ भन्ने विषयमा तपाईले व्यक्त गर्नुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं। वीरेन्द्र बुढा उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, खै के भन्नु र, बसाई काठमाडौँ नै हो। अहिलेसम्म 4 पटक भयो दिनभरि कुरेर लाइनमा बसेको, तर खोप पाएको छैन। मेरो घर हिमाली जिल्ला मुगु हो। झन् यसको त के कुरा गर्नु, न त फोन गर्नलाई नेटवर्क टिप्छ न त स्वास्थ्य चौकीको सुविधा नै छ। मेरो आमासँग फोनमा बोल्न नपाएकै 1 महिना भयो। खोपको त झन् के आशा गर्नु र। तारा केसीको प्रतिक्रिया छ, हामी सर्वसाधारणले अझै पनि पहिलो चरणको खोप लगाउन पाएका छैनौं। खै कसरी प्रभावकारी छ भन्नु। सबै सर्वसाधारणलाई खोप दिएमा केही सहज हुने थियो कि। इलामबाट दीपक कठेत लेख्नुहुन्छ, शिक्षकहरू सबैलाई कोरोना विरुद्धको खोप लगाउने भनिए तापनि हाम्रो माइजोगमै गाउँपालिकामा सबै शिक्षकहरूले खोप पाउनु भएको छैन, तर अन्यको हकमा भने उमेर समूह प्रायले लगाएका छन्। बिलेगिरीले ट्विटरमा लेख्नु भएको छ, हाम्रो गाउँघरतिर सर्वसाधारणले खोप लगाउनै पाएका छैनन्। जो मान्छे अलि जाने बुझेको र सोर्स फोर्सवाला छ त्यसैले मात्रै लगाउन पाएको छ। सुरेन्द्र घरती मगर रमाइलो पारामा लेख्नुहुन्छ, आजकल विश्वविद्यालय र कक्षा 11-12 का विद्यार्थीहरूलाई खोप लगाउने सिजन चलेको छ अनि हामी सिटीभिटीका विद्यार्थी र सदरमुकाम भन्दा अलि टाढाको बस्तीका मान्छेहरूलाई यो जुनीमा खोप पाउने कि नपाउने भन्ने निश्चितै छैन। यो भन्दा बढी प्रभावकारी अरू के हुन सक्छ र। अनि प्रवेश विष्ट व्यङ्ग्य गर्दै भन्नुहुन्छ, पहिलो मात्रा गत फागुनमा लगाएको, अहिलेसम्म दोस्रो मात्राको पालो आइपुगेकै छैन। नगरपालिकाले आफ्ना मान्छे जति सबैजनालाई खोप लगाइसके, हामी सोझा नागरिक हेरे हाम्रातिर त साह्रै धेरै प्रभावकारी छ नि हौ हजुर। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा अब विदेशको खबर। नर्वेमा अघिल्लो वर्ष नयाँ कार किन्ने मध्ये झण्डै 75% विद्युतीय कार किनेका छन्। जलवायु परिवर्तनको असर र ऊर्जा संकट कम गर्न विद्युतीय गाडीको प्रयोगलाई प्राथमिकता दिन आह्वान भइरहेका बेला सन् 2020मा नर्वेका झण्डै 75% नयाँ ग्राहकले नवीकरणीय ऊर्जा प्रयोग हुने गाडी प्रयोग गरेका दिगो विकासका बारेमा वकालत गरिरहेको वी फोरमले जनाएको छ। नर्वेले कर छुट सहित अरू प्रोत्साहनका कार्यक्रम ल्याउनका साथै विद्युतीय गाडी चार्जको लागि संरचना विस्तार गरेको छ। यस्तै सस्तोमा विद्युत उपलब्ध गराउँछ। सन् 2020मा आइसल्याण्डमा 45% र स्विडेनमा 32% नयाँ ग्राहकले विद्युतीय गाडी किनेका छन्। यस्तै चीनमा 6.2 र अमेरिकामा 2.3% नयाँ ग्राहकले विद्युतीय गाडी किनेका छन्। विश्वमा 2019 को तुलनामा सन् 2020मा विद्युतीय गाडीको प्रयोग 2.5% बढेको छ। अहिले विश्वमा प्रयोग भइरहेका गाडीमा 4.2% हिस्सा विद्युतीय गाडीको रहेको छ। अब केही खेल खबर। उज्बेकिस्तानमा हुने एएफसी महिला एशियन कप 2022 छनौट प्रतियोगितामा सहभागी हुने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई अखिल नेपाल फुटबल संघ इन्फाले आज विदाई गरेको छ। टोली आज राति 11 बजे इस्तानबुल हुँदै उज्बेकिस्तान जाँदैछ। छनौट खेल्न जानु अघि नेपालले बंगलादेशसँग 2वटा मैत्रीपूर्ण खेल खेलेकोमा एकमा जित र अर्कोमा बराबरी खेलेको थियो। खेलमा भएका कमी कमजोरीलाई सुधार गर्दै छनौट खेलबाट सुखद नतिजा लिएर नेपाल फर्कने कप्तान रेणुका नगरकोटीले बताइन्। छनौटमा नेपालले फिलिपिन्ससँग असोज 2 र असोज 5 गते हङकङसँग खेल्नेछ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एशियन कप खेल्ने मौका पाउनेछन्। र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृंखलामा अमेरिकाले नेपाललाई 231 रनको लक्ष्य दिएको छ। अमेरिकाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 230 रन बनायो। उसका लागि मोनान्क पटेलले शतकीय पारी खेले। 114 बल खेलेका पटेलले 1 छक्का र 9 चौकाको मद्दतमा 100 रन बनाएका हुन्। बोलिङतर्फ नेपालका विक्रम शोभ, सन्दीप लामिछाने र सुसन भारीले 2-2 विकेट लिए। कुशल मल्लले 1 विकेट लिए। 231 रनको लक्ष्य पछ्याउँदै भर्खरै नेपालले ब्याटिङ थालेको छ। नेपालले 1 ओभरको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 1 रन मात्रै बनाएको छ। लीग अन्तर्गत अमेरिकासँग भएको यसअघिका 2वटै खेल नेपालले जितेको थियो भने ओमानसँगका 2वटै खेलमा नेपाल पराजित भएको थियो। लीगमा नेपाल 4 खेलमा 4 अङ्क जोडेर 6औं स्थानमा छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा र 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। नेपालले दोस्रो खेलमा भोलि ओमानसँग खेल्नेछ। यस्तै तेस्रो खेल अमेरिकासँग आउँदो शुक्रबार र अन्तिम खेल आउँदो आइतबार ओमानसँग खेल्ने तालिका रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपालमा अहिलेसम्म 52 लाख जनाले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाए। सुरक्षित भएर मात्रै विद्यालय खोल्न विश्व स्वास्थ्य संगठनको आग्रह। दार्चुला तिङ्कर सड़क बनाउनको लागि नेपाली सेना निर्माण स्थलमा केही दिनभित्रै काम शुरू हुने। एमाले अनुपस्थित भएपछि सभामुख सापकोटाले बोलाएको सर्वदलीय बैठक बिना निष्कर्ष सकियो। प्रमुख प्रतिपक्षीसँग संवाद बढ़ाउन सभामुखलाई शीर्ष नेताहरूको सुझाव। विश्वभर विद्युतीय कारको बिक्री बढ्दै। नर्वेमा अघिल्लो वर्ष झण्डै 75%ले विद्युतीय कार किने। र अमेरिकासँगको पहिलो एक दिवसीय क्रिकेटमा नेपालले पायो 231 रनको लक्ष्य। महिला एशियन कप छनौटमा सहभागी हुन नेपाली टोली आज उज्बेकिस्तान जाँदै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्ट र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।